नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। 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 खत्यो सेठो जने तस्मिं ये गोत्तपटिसारिनो विद्याचरण संपन्नो सो सेठो देव मानुसोति। आज 2078 साल भदौ 2 गते बुधवार को दिन शाक्यमुनि कीर्ति बिहार में बसी जमा भई शाक्यमुनि कीर्ति बिहार बाट आयोजित यस गुला धर्मदेशना कार्यक्रम में सहभागी भइरहनु भएका म भन्दा ज्येष्ठ भन्तेहरूमा सादर वन्दना छ। त्यसै गरी कनिष्ठ भन्तेहरू, गुरुमाहरू जुममा त्यसै गरी बिहारमा आएर धर्म श्रवण गर्नको लागि आइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहे। आज म तपाईहरूलाई दीर्घ निकायको पाटिक वर्ग भन्ने तेस्रो वर्गमा रहेको अगण्य सूत्र बारे धर्मदेशना गर्न गइरहेको छु। यो अगण्य सूत्र हो पाठिक वर्गको चौथो सूत्र। भगवान बुद्ध श्रावस्थीमा बसोबास गर्नुहुँदा श्रावस्थीमा पुब्बाराम बिहारमा पूर्वाराम जुन कि मिगार माताले बनाइदिएको अथवा विशाखा महोपासिकाले बनाइदिनु भएको बिहारमा बसोबास गरिरहनु हुँदा सायन हसमयं भनेर भन्नुहुन्छ, अर्थात् साँझको समयमा भगवान बुद्ध अलिकति आराम लिएर उठेर चंक्रमण गरिरहनु भएको अवस्था हुन्छ। चंक्रमण गरिरहेको अवस्थामा त्यो बेलामा ब्राह्मण कुलबाट श्रमण अथवा भगवान बुद्धको धर्ममा प्रवजित भएका श्रामणेरहरू दुईजना थिए जो कि उपसम्पन्न हुनलाई बसिरहनु भएका श्रामणेरहरू दुईजना थिए। उहाँहरूको नाम वासेठ र भारद्वाज। वासेठ र भारद्वाज भन्ने नाम बौद्ध ग्रन्थहरूमा ठाउँ ठाउँमा आउने गर्छ। उहाँहरू दुईजना चाहिँ नि ब्राह्मण कुलका थिए। ब्राह्मण कुलका उहाँहरू दुईजना मध्ये वासिष्ठले भारद्वाजलाई भन्छ, भारद्वाज अहिले यो समयमा भगवान बुद्ध बाहिर चंक्रमण गरिरहनु भएको छ, अहिले यो समयमा उहाँसँग गएर कुराकानी गरेमा राम्रो धर्म उपदेशहरू हामीले सुन्न पाउँछौँ
तसर्थ जाम हामी दुईजना गएर भगवान बुद्धकोमा गएर उहाँलाई धर्म उपदेश दिनको लागि निम्त्याउँ भनेर चाहिँ नि वासिष्ठले भारद्वाजलाई भन्दाखेरि ल ठिक छ भनेर भारद्वाज र वासिष्ठ दुवैजना भगवान बुद्ध जहाँ संक्रमण गरिरहनु भएको त्यहाँ नै गएर भगवान बुद्धको पछि पछि गएर संक्रमण गर्दै गयो। त्यसरी संक्रमण गरिरहँदाखेरि संक्रमण गरेर एका ठाउँमा बस्नुहुने भगवान बुद्धले वासेठलाई सोध्छ, वासेठ तिमीहरू दुईजना त ब्राह्मण कुलबाट प्रवचित भयौ, तिमीहरू दुईजनालाई ब्राह्मणहरूले केही भन्दैन, केही गर्हा गर्दैन, अपमानित गर्दैन भनेर सोद्धाखेरि हो भगवान शास्ता, ब्राह्मणा अक्को सन्ति परिभाषन्ति अत्तरूपाय परिभाषाय परिपूर्णाय नो अपरिपूर्णायाति भनेर भन्नुहुन्छ। तसर्थ यसको अर्थ हो भगवान शास्ता, ब्राह्मणहरूले धेरै हामीलाई चाहिँ नि आक्रोश गर्दछन्, परिभव गर्दछन्, धेरै धेरै हामीलाई गाली गर्दछन् भनेर भन्नुभयो। कसरी गाली गर्छन् त भन्नाले ब्राह्मणो व सेठो वन्नो हीना अन्य वन्ना, ब्राह्मणो व सुक्को वन्नो अन्य कन्हा अन्य वन्ना, ब्राह्मणा व शुद्धन्ते नो अब्राह्मणा, ब्राह्मणा व पुत्तो ओरसो मुखतो जाता ब्राह्मणा, ब्रह्म निम्मिता ब्रह्म दाया दा भन्दै अगण्य सूत्रमा यसरी आउने गर्छ कि ब्राह्मणहरू नै श्रेष्ठ वर्ण हुन् रे, ब्राह्मण जातहरू नै श्रेष्ठ जातहरू हुन्, अरू जातहरू हीन जात हुन्, ब्राह्मण जातकाहरू नै सेतो जात हुन्, अरू सबै कालो जातै हुन्, ब्राह्मणहरू नै जहिले पनि शुद्ध हुने गर्छ, अरू जातहरू अशुद्ध हुने गर्छ, ब्राह्मणहरू नै ब्रह्माको कोखबाट जन्मेको हुन्छ, ब्रह्माको मुखबाट जन्मेको हुन्छ, तसर्थ ब्राह्मणहरू नै ब्रह्माको ज्ञातिगणहरू हो भनेर भन्छ। यसरी ब्राह्मणहरूले हामीलाई गाली गर्छ, त्यसरी मात्र कहाँ हो र, यङ तुम हे सेठं वन्नं हित्वा हीन मत्तं वन्नं अज्जोपगता यदि दं मुंडके समनके इभे कन्हे बंधुपादा पच्चे तीरे, यस्तो राम्रो यस्तो श्रेष्ठ को जातलाई तिमीहरूले छोडेर कहाँ त्यो कपाल काटेर बस्ने टक्ले मुंडक भन्छ पालीमा, मुंडक भनेर भनेको टक्ले भनेको, कहाँ त्यो टक्ले श्रमणहरूकोमा गएर प्रवज्य हुन गएको, तिमीहरू दुईजनाले त हाम्रो यो पुरा जातलाई नै नाश गर्यो, पुरा जातलाई नै, हाम्रो जातलाई नै, ब्राह्मण भन्ने जातलाई नै तिमीहरूले आक्रोश गर्यो भनेर यस्तो अनुसारले चाहिँ ब्राह्मणहरूले हामीलाई गाली गर्छन् भनेर जब भगवान बुद्धले भगवान बुद्धलाई वासिष्ठले भन्छ, भगवान बुद्धले भन्नुहुन्छ जसरी उनीहरूले यो ब्राह्मणहरू नै श्रेष्ठ हुन् अरूहरू श्रेष्ठ होइनन् इत्यादि रूपले भन्यो, त्यो भनेको उनीहरूले थाहा नपाइकन भन्यो, उनीहरूले उनीहरूको इतिहासबाट थाहा नपाइकन भन्यो, उनीहरूले झुटो कुरो बोल्यो, तसर्थ उनीहरूलाई धेरै पाप पनि उनीहरूले कमायो। भगवान बुद्धले सूत्रमा चाहिँ यसरी नै भनिरहनु भएको छ, ये धम्मा अकुशला अकुशल संखाता सावज्जा सावज्ज संखाता भनेर चाहिँ यता यसरी आउने गर्छ, जुन कि ब्राह्मणहरूले त्यो भन्ने कुरालाई पण्डित व्यक्तिहरूले
मान्दैन रे किन मान्दैन त मैले अघि भने जस्तै शूद्र कुलका व्यक्तिहरू पनि राम्रा व्यक्तिहरू छन् उनीहरूले पनि पुण्य गर्ने व्यक्तिहरू छन् भगवान बुद्धको शासनमा ब्राह्मण शूद्र वैश्य क्षत्रिय जो पनि जातका व्यक्तिहरू आएर प्रवज्ञा हुन्छन् प्रवज्ञा भएर ध्यान भावना गरेर विपस्यना ध्यान गरेर मन एकाकृत गरेर अरहन्त ज्ञान लाभ गर्छन् यसरी अरहन्त ज्ञान लाभ गर्नेहरू ब्राह्मणहरू मात्र होइनन् तसर्थ जुन ब्राह्मणहरूले भन्ने त्यो कुरा हो मुसा हो झुटो हो त्यसरी उनीहरूले भन्दैमा त्यो हुँदैन भनेर भन्नुहुन्छ ब्राह्मणहरूले त्यो जुन भन्ने कुरा छ त्यो कुरा विन्यो गरहिता रे पण्डितहरूले मान्दैन गर्हा गर्छ रे है त्यसैले चतुन्नं वन्नानं यो होति भिक्खु अरहंखि नासवो उसिता कतकरणीयो ओहित भारो भन्दै अरहन्त ज्ञान लाभ गरेको बारेमा अरहन्त ज्ञान लाभ गर्ने यो चारै वर्णबाट चारै जातिहरूबाट आएर प्रवजित भएका व्यक्तिहरूले राम्ररी ध्यान भावना गरेमा कतकरणीय गर्ने काम सबै गरिसकेपछि ओहित भारो जति पनि वेट छ भार छ त्यो सबै पट नाश गरिसकेपछि खिनासव आश्रवहरूलाई सबै आश्रवहरूलाई छिन गरिसकेपछि त्यो व्यक्ति नै अग्गमखायति धम्मेनेव नो अधम्मेन रे त्यो व्यक्तिलाई नै अरहन्त ज्ञान प्राप्त गरेका उहाँलाई नै अग्गमखाई अग्र भनेर भनिन्छ त्यो भन्ने धर्मको अनुसारले हो नो अधम्मेन अधर्मको अनुसार होइन त्यसैले धम्मा हि वा सेठ सेठो जने तस्मिन् दिठे चेव धम्मे अभिसम्पराये च भनेर भगवान बुद्धले भन्नुहुन्छ त्यो भनेको वासिष्ठ त्यसैले नै धर्म नै यो संसारमा यो जुनीमा पनि अर्को जुनीमा पनि श्रेष्ठ हुन्छ यतिकै जन्मजातले श्रेष्ठ हुने होइन भनेर भन्नुहुन्छ धर्म नै यो संसारको श्रेष्ठ चिज हो भनेर बुझाउनको लागि भगवान बुद्धले अब सुरु गर्नुहुन्छ यो संसारको उत्पत्ति बारेमा कथा तसर्थ वासेठलाई भन्छ वासेठ समयो यं कदाचि करहचि दीघस्स अधुना अच्चयेन अयं लोको संवट्टति संवट्टमाने लोके ये भूयेन सत्ता आभस्सर संवत्तनिका हुन्ति वासेठ यो संसार लामो समयसम्म विनाश भएर जान्छ अरे संसार विनाश हुने तिनटा कारण छ अब यो चाहिँ नि ग्रन्थमा उल्लेख छैन संसार विनाश हुने तिनटा कारण छ एउटा आगोले विनाश हुन्छ एउटा पानीले विनाश हुन्छ अर्को हावाले विनाश हुन्छ पानीले आगोले र हावाले विनाश हुने यो संसार विनाश भइरहनलाई पनि लामो समय जान्छ जब आगोले यो संसार विनाश हुन्छ तब सातवटा सूर्यको आगमन हुन्छ अरे सातवटा सूर्य यो संसारमा सातवटा सूर्यको किरण आउँछ अरे त्यो पनि एकैतालमा सातैवटा सूर्य आउने होइन लाखौँ वर्ष लाग करोडौँ वर्ष लाग्छ दोस्रो सूर्य आउनको लागि अहिले जुन हामीले अनुभव गरिरहेका छौँ गर्मीपना एक एक वर्षमा यो गर्मी बढी हुँदै गइरहेको छ हाम्रै यो संसारमा नै हरेक वर्षमा गर्मी बढी भइरहेको हुन्छ यो गरी बढी भइरहेको गर्मी लाखौँ करोडौँ वर्षपछि दोस्रो सूर्य आउँछ अरे
त्यसरी नै लाखौं करोडौं वर्षपछि तेस्रो सूर्य आउँछ अरे। त्यसरी हुँदा हुँदै हुँदा हुँदै सातवटा सूर्य जब आउँछ यो संसारमा पानी नै रहँदैन अरे, पानी भनेको नै रहँदैन। सातवटा सूर्य जब उदा हुन्छ यो संसार जलेर राख भएर जान्छ। ब्रह्म लोकसम्म वे हफला भन्ने ब्रह्म लोकसम्म यो संसार जलेको जुन आगो छ त्यहाँसम्म यो आगो पुग्छ भनेर ग्रन्थहरूमा उल्लेख भइरहेको छ, तर यो अगण्य सूत्रमा होइन। त्यसरी चाहिँ नि लाखौँ करोडौँ वर्ष लाग्छ यो संसार भस्म हुनको लागि, विनाश हुनको लागि। त्यसरी विनाश भएर पनि लाखौँ करोडौँ वर्ष रहन्छ, त्यसरी करोडौँ लाखौँ वर्ष रहिसकेपछि फेरि बिस्तारै यो संसार बनिँदै आउँछ। त्यसको लागि नै त्यसैलाई नै पालीमा संवट्ट भन्ने यो वचन एउटा छ। संवट्ट भनेको विनाश हुने समयलाई संवट्ट भनिन्छ। विवट्ट भनेर अर्को एउटा वचन छ, त्यो विवट्ट भनेर भनेको वृद्धि हुँदै गर्ने समयलाई विवट्ट भनेर भनिन्छ। तसर्थ संवट्ट भइसकेपछि यो लोक विनाश भइसकेपछि अब हामीमा एउटा प्रश्न जाग्छ होला, यो संसार नै विनाश भइसकेपछि यो संसारमा कति जनावरहरू हुन्छन्, सत्व प्राणीहरू हुन्छन्, कहाँ बस्छन् त? के यो हामीले त थाहा छँदैछ कि मनुष्य प्राणी नै किन नहोस्, अरू सत्व प्राणी नै किन नहोस्, हरेक सत्व प्राणीहरू मरिसकेपछि जन्म त लिनै पर्छ। जन्म लिने कहाँ कसरी हो त भन्दाखेरि देवलोकहरू पनि रहन्न, त्यो बेलासम्म देवलोकहरू पनि भस्म हुन्छ आगोले पानीले गर्दाखेरि, देवलोकहरू पनि रहँदैन। वेहफला ब्रह्मलोकसम्म सबै ब्रह्मलोकहरू विनाश हुन्छ, अकनिठका ब्रह्मलोकहरू रहन्छ। त्यो भनेको धेरै ठुलो ब्रह्मलोक हो, त्यहाँसम्म चाहिँ ब्रह्मलोकहरू रहन्छ भने वेहफला ब्रह्मलोकसम्म भस्म भएर जान्छ। अरू सबै सत्व प्राणीहरू चाहिँ नि आभस्सर भन्ने ब्रह्मलोकमा जन्म लिन्छ अरे। आभस्सरा ब्रह्मलोकका व्यक्तिहरू, आभस्सरा ब्रह्मलोकका सत्व कस्तो लक्षण रहन्छन् त भन्नाले मनोमय शरीर हुन्छ उनीहरूको, छुट्टै शरीर हाम्रो जस्तो यो घनत्वले भरिएको शरीर रहँदैन, मनोमय शरीर, मनबाटै बनिएको शरीर। प्रीति भक्खा भनेको प्रीति आनन्द नै खाने, केही अनुभव गर्ने, केही हामीले खाने जस्तो यो भात चामलहरू खानु पर्दैन, प्रीति नै खान्छ उनीहरूले, त्यसैले प्रीति भक्खा भनियो। स्वयं प्रभा भनेको आफैमा एउटा प्रभास्वर भएको हुन्छ, आफैमा उनीहरूमा लाइट रहेको हुन्छ। अन्तलिख चरा अर्थात् आकाशमा हिँड्ने, जमिन चाहिँदैन आकाशमा हिँड्ने, त्यस्ता व्यक्तिहरू, त्यस्ता सत्व प्राणीहरू आभस्र ब्रह्मलोकमा जन्म लिन्छन्। त्यही आभस्र ब्रह्मलोकमा जन्म लिएका सत्व प्राणीहरू बिस्तारै यताउति यो संसारमा, यो आकाशमा नै यताउति गइरहँदाखेरि यो जुन हाम्रो पृथ्वी छ, यो पृथ्वी त कस्तो हुन्छ? अघि मैले भने जस्तै भस्म हुन्छ, भस्म भएर बिस्तारै फेरि यो पृथ्वीमा चाहिँ नि सत्व प्राणीहरू जन्म लिन सकिने अवस्थासम्म बिस्तारै वृद्धि हुन्छ, विनाश पनि हुन्छ फेरि बन्दै पनि आउँछ। विनाश हुनलाई पनि लाखौँ करोडौँ समय लाग्छ वर्ष, फेरि उत्पत्ति हुनलाई पनि लाखौँ करोडौँ वर्ष लाग्छ। त्यसरी विनाश भइसकेपछि बिस्तारै बन्दै आउँदाखेरि यही आभस्र ब्रह्मलोकमा बसोबास
गर्ने यताउती चलिरहने यताउती गइरहने मनोमय काय भएका यी ब्रह्माहरू यो पृथ्वीमा आउँछन्। कहिल्यै नदेखेको यस्तो एउटा गोलो रहेको यत्रो ठूलो जमिन भएको यो पृथ्वी देख्छ। यो पृथ्वीमा यो पृथ्वी देखेपछि यो पृथ्वीमा एउटा तरल रहन्छ। त्यो तरल कस्तो हुन्छ त भन्दाखेरि त्यो लेउ तर कालो लेउ हुँदैन फेरि त्यो लेउ सेतो दुध जस्तै सेतो लेउ लागेको हुन्छ रे है। त्यसरी लेउ लागिरहेको यो पृथ्वी पृथ्वीमा आइसकेपछि त्यो स्वयं प्रभा आफै प्रभास्वर भएका मनोमया मन नै शरीर भएका मनोमय शरीर भएका अन्तलिख चरा आकाशमा चल्ने यी आभस्र देवहरू देवताहरू ब्रह्माहरूले आएर ओहो यो पृथ्वी त अचम्मको छ भनेर हेरेर औँलाले यसरी लिएर जुन त्यो लेउ छ त्यो लेउ औँलाले यसरी लिएर के होला यो भनेर हेर्दै चाटेर हेर्छ। पहिला उनीहरू प्रीति भक्खा प्रीति नै अनुभव गर्नेहरू जब यो लेउ अलिकति लिएर खायो त्यो लेउ त असाध्यै मिठो रहेछ। हामीले सोच्छ नि अब है हामीलाई त त्यस्तो लेउ खायो भने मिठो लाग्दैन होला। अहिलेको अहिले हामीले लेउ खायो भने हामीलाई त मिठो लाग्दैन होला। तर त्यो समय एक एउटा समय आउँछ यो जमिनमा त्यस्तो लेउ लागेको हुन्छ त्यो लेउ यति मिठो हुन्छ कि मह जस्तै मिठो हुन्छ। प्योर मह भन्छ नि प्योर हनी भन्छ नि हो त्योभन्दा मिठो हुन्छ। त्यस्तो मिठो यो पृथ्वीको लेउलाई चाख्दाखेरि ओहो कति मिठो भनेर उनीहरूले फेरि फेरि खान्छ। के भयो ब्रह्माहरूको आभस्र ब्रह्मलोकको सत्व प्राणीहरूलाई उनीहरूको मनमा लोभपना जाग्यो है। थाहा नै हुँदैन होइन उनीहरूले थाहा थिएन हाम्रो मनमा लोभपना जाग्यो भनेर उनीहरूले थाहा छैन। उनीहरूलाई त के भयो ओहो यो त मिठो छ भन्यो फेरि फेरि खायो। तर उनीहरूले थाहा थिएन लोभीपना जागेको थियो भनेर। त्यसैले के भयो त्यसैले त्यसरी जब लोभीपना जाग्यो तब उनीहरूको त्यो स्वयं प्रभा भन्ने है स्वयं प्रभा आफै प्रभास्वर भइरहेको उनीहरूको शरीर अन्धकार भएर गयो। त्यो शरीर जा ज्वल्यमान भइरहेको त्यो शरीर बिस्तारै लाइट उनीहरूको त्यो लाइट हराएर गयो। ग्रन्थमा त्यसैले उल्लेख हुन्छ तेसं सत्तानं स्वयं प्रभा अन्तरधायी अन्तर्धान भएर गयो हराएर गयो। स्वयं प्रभा य अन्तरहिताय चन्दिम सूर्यो पातु रहेसुं रे। जब शरीरको त्यो आफै प्रभास्वर भइरहने त्यो लाइट हराएर गयो तब चन्दिमा सूर्य अर्थात् सूर्य र चन्द्रमा र सूर्य उत्पत्ति भयो रे। के भयो त उनीहरूको त्यो शरीर आफै लाइट भइरहेको शरीर त्यो लोभीपनाको कारणले गर्दाखेरि बिस्तारै त्यो दिव्यमय शरीरलाई छोड्यो। लोभीपना जाग्यो तसर्थ दिव्य सम्पत्ति गयो है। त्यसैले हाम्रो मनमा पनि के हुनु पर्यो हामीलाई पनि दिव्य सम्पत्ति चाहिन्छ भने ल है लोभीपना लोभ नगर्नुहोस् किनकि यस्तो आभस्र ब्रह्मलोकका
सत्व प्राणीहरूले पनि जब लोभ गरे तब उनीहरूको स्वयं प्रभा आफै प्रभास्वरूप भइरहेको शरीरबाट लाइट हराएर गयो. जब लाइट हराएर गयो तब उनीहरूले विचार गर्यो, ओहो हाम्रो शरीरको यो लाइट त यतिकै हराएर गयो नि, हामी त अब अन्धकारमा रह्यौँ नि. यो अन्धकारबाट मुक्त हुनको लागि कतैबाट लाइट आएमा कति आनन्द हुन्थ्यो भनेर उनीहरूले सोच्यो. तसर्थ अब खै यो भगवान् बुद्धले नै थाहा हुन्छ हाम्रो बसको कुरा होइन कि प्रभास्वर त्यो आभास र ब्रह्मलोकका सत्व प्राणीहरूको लाइट जब हराएर गयो तब सूर्यको उदा भयो. जब अनि त्यसपछि भन्छ चन्द्रम सूर्येषु पातु भूतेषु नक्षत्रानि तारक रूपानि पातु रहेषु. जब चन्द्रमा र सूर्यको प्रातुर्भूत भयो आयो, चन्द्रमा र सूर्य चाहिँ नि उदा भयो, तब नक्षत्र तारकाहरू देख्न थाल्यो. नक्षत्र तारकाहरू जब आयो तब राति भन्ने चिज आयो र दिउँसो भन्ने चिज आयो होइन. रत्तिन दिवेषु पन्याय मानेषु मास अड्ड मास पन्यायिन्सु. जब राति र दिउँसो भनेर आइसकेपछि आदि महिना एक महिना भनेर भन्नेमा आयो. कसरी आदि महिना र एक महिना भन्ने आउँछ? चन्द्रमाको कारणले है. चन्द्र हामीले थाहा छ नि पारो, त्यसपछि के भन्छ द्वितीय तृतीय चतुर्थी पञ्चमी छठी होइन सप्तमी अष्टमी होइन त्यसपछि नवमी दशमी एकादशी द्वादशी त्रयोदशी चतुर्दशी अनि पूर्णि होइन. पूर्णिमा भएपछि यो जब 15 दिन अथवा 14 दिन बित्छ त्यसलाई भनिन्छ आदि महिना होइन र हो है. यसरी आदि महिना भनेर अड्ड मास भनेर देखियो अरे, त्यसपछि पुरा एक महिना भनेर आयो अरे. आदि महिना एक महिना भनेर यसरी चाहिँ नि देखिने भयो भने त्यसपछि अड्ड मासेषु पन्यायमानेषु उतु संवत्सरा पन्यायिन्सु. त्यसपछि यसरी महिना महिना बित्दै जाँदाखेरि ऋतुको प्रादुर्भूत भयो अरे. ऋतु भनेर भनेको हाम्रो नेपालमा कतिवटा ऋतु छ? ग्रीष्म ऋतु, हेमन्त ऋतु, वर्षान ऋतु होइन. तिन तिनवटा यसरीलाई चाहिँ नि ऋतु भनियो भने संवत्सरा भनेर भनिन्छ. चार चारवटा महिना जोड्नेलाई चाहिँ नि संवत्सरा भनेर भनियो. चार महिना एउटालाई चाहिँ नि एक संवत्सर, अर्को चार महिनालाई चाहिँ द्वितीय संवत्सर, अर्को चार महिनालाई चाहिँ तृतीय संवत्सर. यसरी चाहिँ नि बिस्तारै वृद्धि हुँदै गयो यो संसारमा आउँदै जाँदाखेरि मैले भने पृथ्वीमा यो पृथ्वीमा एउटा लेउ थियो. त्यो लेउ बिस्तारै खाँदै जाँदा त्यो लेउ पनि सकिएर गयो. एकजना होइन यहाँ है, एकजना मात्र होइन, यो आवसर ब्रह्मलोकबाट यो संसारमा आएर यो पृथ्वीमा आएर यो लेउ चाहिँ नि औँलाले चाटेर खाएको एकजनाले मात्र होइन, हजारौँ हजार आवसर ब्रह्मलोकका सत्व प्राणीहरू यो संसारमा आएका थिए. त्यसरी आएर यो लेउ पृथ्वीमा भएको त्यो लेउ जब खाँदै जान्छ त्यो लेउ सक्यो. सकिसकेपछि ती सत्व प्राणीहरूलाई के भयो त भन्दाखेरि अहो रसङ भनेर भनिए. ल हामीले आहा कति मिठो आहा कति मिठो भनेर खाइरहेको यो रस पृथ्वी सक्यो. हामीले आज कुनै चिज खाँदाखेरि आहा कति मिठो छ भनेर भन्छौँ नि, त्यो आहा मिठो भन्ने चिज त्यहाँबाट सुरु भएको.
बुझ्नु पर्छ थाहा हुनु पर्छ अरे त्यहाँबाट सुरु भयो आहा कति मिठो भन्ने चीज त्यसपछि लेउ लागेको यो पृथ्वी सक्यो हराएर गयो त्यसपछि फेरि यो पृथ्वीमा अर्को एउटा चीजको उत्पन्न भयो के हो त त्यो पालीमा भन्ने हो भने भूमि पप्पटक्क भनेर भनिन्छ भूमि पप्पटक्क भनेको अब के हो के हो है थाहा छैन पालीमा भन्नेमा थाहा छैन त्यो चाहिँ नि अब कस्तो हुन्छ त भन्दाखेरि च्याउ जस्तो हुँदो रहेछ अरे के हो भनेर हामीले पनि थाहा छैन तर त्यो चाहिँ नि च्याउ जस्तो रहँदो रहेछ भनेर चाहिँ नि ग्रन्थमा पनि उल्लेख भएको छ त्यो च्याउ जस्तो भएको त्यो खाना पनि त्यसरी नै मिठो थियो अरे मह जस्तो मिठो थियो अरे त्यो पनि खाँदै गयो खाँदै गयो खाँदै गयो जति जति त्यो मिठो चिज त्यो च्याउ खाँदै गयो त्यति त्यति नै उनीहरूको त्यो स्वयं प्रभा आफैमा प्रभास्वर भएको चिज बिस्तारै हराउँदै गयो यो मनोमय काय भएको उनीहरू मनोमय काय भनेको उनी भइरहेको उनीहरूको यो शरीर बिस्तारै दृढ भएर आयो बिस्तारै हामी जस्तै दृढ हुँदै आयो शरीर पनि जब हामी जस्तै यसरी दृढ हुँदै आयो उनीहरूमा पनि कोही कोही सेतो है कोही कोही कालो जति जति यिनीहरूले यो खानाहरू खाँदै गयो त्यति त्यति उनीहरूको पनि वर्ण दुर्वर्ण हुँदै गयो त्यसै गरी च्याउ पनि यसरी खाँदै जाँदा च्याउ पनि सकियो त्यसको लागि अब धेरै समय लागेको थियो अनि यसरी च्याउ सकिसकेपछि अर्को एउटा उत्पत्ति भयो बदालता भन्ने चिज उत्पत्ति भयो बदालता भनेको के हो त भन्दाखेरि एउटा लता हो के त्यो हामी त्यो लता पनि उनीहरूले खायो त्यो लतालाई पनि खाइसकेपछि त्यसरी नै मनोमय काय हटेर गएर अर्को हाम्रो जस्तो शरीर दृढ हुँदै गयो उनीहरूको त्यो जुन स्वयं प्रभा आफै प्रभास्वर हुने त्यो पनि बिस्तारै हट्दै गयो यसरी हुँदै जाँदाखेरि त्यो पनि सक्यो है त्यो लता भन्ने चिज पनि सकेर गयो हराएर गयो त्यसपछि अर्को एउटा आयो के हो त अकट्ठ पाकशाली भन्ने चिज त्यो भनेको हो चामल हो भातै भने नि हुन्छ चामल पनि होइन त्यो चाहिँ नि भातै हो कस्तो भात त भन्दाखेरि रोप्नै पर्दैन केही नरोपेको जमिनमा नै यतिकै नै उम्रिएको उब्जेको ढुलो पनि नभएको बोक्रो पनि नभएको ढुलो पनि नभएको बोक्रा पनि नभएको चामल त्यहीँबाट टिप्यो त्यहीँबाट खायो त्यस्तो चामल उत्पत्ति भयो अरे त्यस्तो चामल पनि आइसकेपछि यो संसारमा आइसकेपछि त्यो चामल पनि उनीहरूले खाँदै गयो खाँदै गयो खाँदै गयो त्यसरी खाँदै जाँदाखेरि धेरैभन्दा धेरै उनीहरूले लोभ गर्यो अरे त्यसरी धेरैभन्दा धेरै लोभीपना आइसकेपछि उनीहरूको शरीर चाहिँ नि अब सम्पूर्ण मान्छेको जस्तै शरीर भयो मान्छेको जस्तै शरीर भइसकेपछि अब उनीहरूको शरीर उनीहरूको शरीरमा के भयो पहिलासम्म आभसर ब्रह्मलोकबाट आएका देवताहरू नै थिए अब बिस्तारै शरीर परिवर्तन हुँदै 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 गएर वर्षौँ लाग्थ्यो है फेरि यसरी धेरै वर्ष बितिसकेपछि धेरैभन्दा धेरै उनीहरूले त्यो आहारहरू अनुभव गरेको कारणले गर्दाखेरि अब उनीहरूको शरीरमा स्त्री र पुरुष भन्ने भेद आयो है भन्नाले पहिला आभसर ब्रह्मलोकमा जन्म लिन अगाडि उनीहरू स्त्री भएका भए स्त्रीलिङ्ग उत्पत्ति भयो आभसर ब्रह्मलोकमा जन्म लिन अगाडि उनीहरू पुरुष भए उनीहरूको पुरुष लिङ्ग उत्पत्ति भयो यसरी जब
पुरुषलिङ्ग र स्त्रीलिङ्गहरू उत्पत्ति भयो अब यो पुरुष यिनीहरू स्त्री भनेर छुट्टियो अब त्यसरी छुट्टिसकेपछि पुरुषहरूले स्त्रीलाई देखेर पहिला त यो व्यक्ति यस्तो थिएन अब त यो व्यक्तिको शरीर पुरै चेन्ज भएछ मेरो शरीर र उसको शरीर फरक छ भनेर दुवैजनाले दुवैजनालाई हेरिरहँदाखेरि राग उत्पन्न भयो राग उत्पन्न भइसकेपछि मैथुन धर्मको सेवना गर्यो रे है मैथुन धर्म सेवन गर्यो भनेर चाहिँ भनिन्छ अर्थात् पुरुष र स्त्रीसँग हुने त्यो जुन के भन्छ त्यसलाई सम्बन्ध रह्यो त्यसरी जब उनीहरू सम्बन्ध सम्बन्ध गाँस्छ सम्बन्ध राख्छ त्यो सम्बन्ध राखिसकेपछि उनीहरूले पहिला त यस्तरी गरेको कसैले देखेको थिएन होइन पहिलाको यो वर्षौँ लाग्यो कसैले यस्तो कामहरू गरेको थिएन मैथुन धर्म सेवन गरेको थिएन त्यसरी नदेखेपछि पहिला त कसैले यस्तो गरेको थिएन अब आएर यसरी गरिसकेपछि उनीहरू बिचमा पनि यो जब जो व्यक्तिले मैथुन सेवन गर्छ त्यो व्यक्तिलाई चाहिँ नि ढुङ्गाले हिर्काउने होइन गोबरले हिर्काउने यस्तो काम चाहिँ नि उनीहरूले गर्यो अर्थात् अब पिट्ने कुट्ने कामहरू भयो त्यसरी पिट्ने कुट्ने कामहरू हुँदै जाँदाखेरि उनीहरूले चाहिँ नि अब त्यो गर्ने जुन चिज छ होइन सम्बन्ध हुने स्त्री पुरुषको सम्बन्ध त्यो स्त्री पुरुषको सम्बन्ध अब अरूहरूले त पिट्छ उनीहरू अरूहरूले त घान्छ होइन त्यसरी पिट्ने कारणले गर्दाखेरि अब एउटा घरको आवश्यक भयो ताकि सिक्रेटमा लुकेर चाहिँ गर्न पाऊँ होइन त्यसरी बल्ल घर बनियो घर बनेर घरमा भित्र बसेर उनीहरूले त्यो काम गर्यो त्यसपछि यसरी घर बनियो घरमा बसेर यसरी गर्दै जाँदाखेरि अझसम्म पनि त्यो चामल बाँकी छ त्यही चामल उनीहरूले खाँदै गर्छ खान पऱ्यो भने बिहान खान पऱ्यो भने गयो त्यो टिप्यो खायो बेलुका भयो बेलुका पनि खानु पऱ्यो गयो टिप्यो खायो फेरि बिहान भयो फेरि गयो टिप्यो खायो यस्तो नै लामो समयसम्म यस्तै गर्दै जाँदाखेरि एकजना मान्छेले कति वर्षसम्म यस्तो गरौँ आजलाई मात्र होइन आज साँझको लागि पनि म लिएर राख्छु घरमै ल्याउँछु भनेर साँझको लागि पनि त्यो चामल लिएर घरमा ल्यायो अनि एकजना अर्को व्यक्तिले भन्यो ए साथी जाम हामी खान जाम भनेर भन्दाखेरि होइन मैले त साँझको लागि पनि अहिले बिहानै ल्याइसकेँ म लिन जानु पर्दैन भनेर भन्यो ए हो र भनेर उसले पनि त्यसपछि अर्को व्यक्तिले पनि सोच्यो ए त्यसो भए म भोलिको लागि पनि ल्याइराख्छु नि त किन साँझको लागि मात्र ल्याउने भनेर सोचेर अर्को व्यक्तिले भोलिको लागि पनि लग्यो त्यो व्यक्तिलाई फेरि अर्को व्यक्तिले अर्को व्यक्तिसँग कुरा भयो ए साथी जाम हामी खान जाम होइन मैले दुई दिनको ल्याइ ल्याइसकेछ ए तिमीले दुई दिनको ल्याइ ल्याएको ए त्यसो भए म चार दिनको लागि लिन जान्छु भनेर अर्को व्यक्तिले चार दिनको लागि घरमा राखेर राख्न लग्यो चामल यसरी हुँदा हुँदै उनीहरूले मान्छेहरूले एक महिनाको लागि दुई महिनाको लागि तिन महिनाको लागि गर्दै त्यो चामलहरू लग्यो अब यसरी चामलहरू लग्दै गर्दाखेरि त्यो चामल पनि जहाँ जहाँबाट लगेको थियो त्यो चामलहरू फेरि उब्जिएन बिहान लिइसकेको नत्र त बिहान लिइसकेको त्यो चामल साँझ हुँदाखेरि फेरि उब्जिसकेको हुन्थ्यो तर अब उनीहरू धेरै लोभी गरेको कारणले गर्दा धेरै अल्छी भएको कारणले गर्दाखेरि धेरै धेरै घरमा लगेको कारणले गर्दाखेरि जति लगेको थियो त्यो त्यति नै एक झुप्पा भएर बस्छ है फेरि त्यो वृद्धि हुँदैन त्यसो भयो अब त्यसो भइसकेपछि उनीहरूले के गर्यो भएन अब चाहिँ नि आफ्नो जग्गा आआफ्नो जमिन चाहिँ नि यो मेरो जमिन त्यो उसको जग्गा आआफ्नो जग्गा जमिन चाहिँ नि छुट्याउन थाल्यो
आफ्नो जग्गा जमिन छुट्याइसकेपछि के गर्यो त एकजना व्यक्तिले आफ्नो जमिनको खाना नलिकन आफ्नो जमिनको त्यो चामन नलिकन अर्काको जमिनबाट चोरेर लिन गयो अर्काको जमिनबाट त्यो चोरेर लिन जाँदाखेरि कसैले देख्यो देखेपछि ए तिमीले अर्काको जमिनबाट लिएको होइन र भन्दाखेरि होइन भनेर झुटो कुरा बोल्यो अब देख्नुभयो होइन कहाँबाट कहाँ आयो आवश र ब्रह्मलोकमा थियो उनीहरू स्वयं प्रभा थियो उनीहरू मनोमय रिद्धि मनोमय काय थियो उनीहरूको कहाँ पुग्यो अब चोरी गर्ने झुटो बोल्ने एक आपसमा झगडा गर्ने त्यहाँसम्म पुग्यो ए तैँले झुटो बोलिस् मैले देखाएको थिएँ तैँले लिएर गएको भन्दै चोरी गरेको व्यक्तिलाई झुटो बोलेको व्यक्तिलाई पिट्न थाल्यो अब यसरी जब पिट्न थाल्छ तब के हुने के भयो एउटा ग्रुप मिल्यो त्यो ग्रुप मिलेर उनीहरूले के सोच्यो त भन्दाखेरि साथीहरू अब हाम्रो यो ग्रुपमा हाम्रो यो समाजमा यसरी झुटो कुरा बोल्नेहरू चोरी काम गर्नेहरू यसरी काटमार गर्नेहरू पिट्नेहरू धेरै भएर आयो यसलाई चाहिँ नि अब केही हदसम्म हामीले नियन्त्रणमा लिनु पर्यो त्यसको लागि नियन्त्रणमा लिनको लागि एकजना व्यक्ति छान्नु पर्यो भनेर भन्यो त्यो एकजना व्यक्तिले के गर्नु पर्यो त त्यसरी चोरी गरेकोहरूलाई त्यसरी झुटो बोलेकाहरूलाई त्यसरी झगडा गरेको व्यक्तिहरूलाई समातेर थुन्ने हो कि उनीहरूलाई दण्ड दिने हो कि उनीहरूलाई समाजबाट बाहिर नै हो कि के गर्नुपर्ने त्यो गर्नलाई एकजना व्यक्ति समाजबाट नै सम्मत भएका एकजना व्यक्तिलाई छान्यो त्यसलाई महासम्मत राजा भनियो बुझ्नुभयो है कहाँबाट आएको यो महासम्मत राजा समाजबाटै आएको त्यो समाज कहाँबाट बनिएको आवश्यक ब्रह्मलोकबाट बनिएको आवश्यक ब्रह्मलोकबाट यो संसारमा आएर उनीहरूको लोभीपनाको कारणले गर्दाखेरि बिस्तारै परिवर्तन हुँदै गयो त्यहीँबाट नै यो महासम्मत राजा भन्ने व्यक्ति आयो हो त्यही व्यक्तिले नै अनि त्यो उनीहरूले कुरा गरेर के भनेको थियो त भन्दाखेरि तिमीले यो खेतको काम गर्नु पनि पर्दैन के पनि गर्नु पर्दैन तिमी राजा भएर बस तिमीले जस्ट त्यही जो जसले नराम्रो काम गर्यो उनीहरूलाई दण्ड दिने मात्र काम गर बरु तिमीले त्यसरी गरिदिएको बापत तिमीहरूलाई तिमीलाई चाहिँ नि हामीले सबैजनाले चाहिँ नि अलिअलि अलिअलि आफ्नो खेतको धानहरू चामलहरू बरु तिमीहरूलाई दिनेछु भनेर हो त्यहाँबाट क्षत्रिय भन्ने है खत्तीय भन्ने जातको उत्पन्न भएको हो त्यहाँबाट त्यसरी महासम्मत राजा खत्तीय भन्ने व्यक्ति चाहिँ नि यो नाम चाहिँ नि बल्ल त्यहाँबाट सुरु भयो अनि अर्को ब्राह्मण भन्ने जात सुरु हुन्छ त्यो जात चाहिँ नि कसरी सुरु हुन्छ त भन्दाखेरि कोही कोही व्यक्तिहरू यसरी सोचेका थिए त्यो समाजमा नै बसेका व्यक्तिहरूले यसरी सोचेका थिए कि ओहो यो संसारमा धेरै अकुशल बढ्यो यो संसारमा धेरै झुटो बोल्नेहरू चोरी काम गर्नेहरू अकुशल गर्ने व्यक्तिहरू धेरै बढ्यो अब हामी यो संसारमा यो समाजमा बस्न सकेनौँ भनेर सोचेर जो व्यक्ति त्यसरी सोचेको व्यक्ति जङ्गलमा गएर ध्यान भावना गर्यो ओ जो व्यक्ति त्यसरी ध्यान भावना गर्ने व्यक्तिहरू छन् ओ ती व्यक्तिहरूलाई ब्राह्मण भनेर भनियो त्यही ब्राह्मण भन्ने व्यक्तिहरू दुई प्रकारका थिए एक प्रकारका चाहिँ नि ध्यान बस्ने अर्को व्यक्तिहरू चाहिँ नि ध्यान बस्न गएका थिए तर ध्यान बस्न नसकेर फेरि त्यही समाजमा आएर त्रिवेदहरू इत्यादि रूपले यो धर्म ग्रन्थहरू चाहिँ नि
पढ़न लेखन गर्ने व्यक्तिहरूलाई चाहिँ नि भनेर जायते अजायते भनेर दुई व्यक्तिहरू ध्यान गर्ने र ध्यान नगर्ने भनेर दुई व्यक्तिहरू दुई प्रकारका व्यक्तिहरू आए त्यो सबैजनालाई चाहिँ नि ब्राह्मण भनेर नै भनियो त्यसपछि अर्को एउटा जातको उत्पत्ति भयो त्यो जात चाहिँ नि के हो त भन्दाखेरि काम गर्ने जॉब हैन व्यापार गर्ने व्यापारहरू गर्दै घरमा बस्दै मैथुन धर्महरूको सेवन गर्दै बस्ने व्यक्तिहरूलाई वैश्य भन्ने जात चाहिँ नि यो तेस्रो जातको उत्पत्ति भयो तेस्रो जातपछि जो व्यक्तिहरूले नराम्रा काम गर्छन् जो व्यक्तिहरूले पण्डित व्यक्तिहरूले नराम्रो काम हो भनेर भन्ने कामहरू जो व्यक्तिहरूले गर्छन् ओ त्यो व्यक्तिहरूलाई शुद्ध अथवा क्षुद्र भनेर भनियो अब हो यसरी चारवटा जातहरू निर्माण भएको एउटा क्षत्रिय अर्को पहिला क्षत्रियको त्यसैले भगवान बुद्धले भन्नुहुन्छ क्षत्रिय जात नै सबभन्दा श्रेष्ठ जात हो अग्र जात हो भनेर भन्नुभयो भने कारण त्यही हो हैन पहिला क्षत्रियको उत्पन्न भयो दोस्रो ब्राह्मण तेस्रो वैश्य र चौथो क्षुद्र ओ यो चारवटा जातहरू आइसकेपछि यही चारवटा जातहरूबाट नै श्रमण भन्ने जातको उत्पन्न भयो श्रमण भन्ने जात कसरी उत्पन्न भयो त भन्दाखेरि चारैवटा जातहरूबाट आएर प्रबज्ञा हुन्छन् त्यो प्रबज्ञा भएर ध्यान भावना गरेर एक वर्ष एक जाति अगाडिको दुई जाति अगाडिको तिन जाति अगाडिको चार पाँच जाति अगाडिको गर्दै लाखौँ लाख जाति अगाडिको जातहरू देख्न सक्ने पुब्बे निवा नसुति ज्ञान लाभ गरेका ती श्रमणहरू थिए हो यो श्रमणहरू चाहिँ नि छुट्टै जात होइन त्यसरी चाहिँ नि चारैवटा जातबाट आएका व्यक्तिहरू नै श्रमण हो भनेर भगवान बुद्धले भन्नुहुन्छ भने यसरी चाहिँ नि अब यसरी श्रमणको उत्पत्ति भयो भने यसरी नै अब जो व्यक्ति यो संसारमा धेरै दुष्कर्महरू भयो त्यसैले म कायेन सुचरितं चरित्वा वाचाय सुचरितं चरित्वा मनसा सुचरितं चरित्वा सम्मादिट्ठिको सम्मादिट्ठिकम समाधानो सम्मादिट्ठिकमा समाधान हेतुकायस्य भेदा परमरणा सुगतिं सगलोकं उपपद्यति यसरी चाहिँ नि मनबाट शरीरबाट र वचनबाट सुचरित्रहरू गर्दै ध्यान भावनाहरू गर्दै फेरि पहिला के थियो आवश्र ब्रह्मलोकमा जन्म लिएका दिव्यमय सम्पत्तिहरू भएका उहाँ उनीहरू नै बिस्तार बिस्तारै यसरी यो प्रभास्वरहरू सम्पत्तिहरू दिव्यमय सम्पत्तिहरू घट्दै गयो यो संसारमा धेरैभन्दा धेरै नराम्रो कामहरू हुँदै आयो अकुशल कामहरू पाप कामहरू हुँदै आयो त्यसैले भनेर यो जुन श्रमण भन्ने व्यक्तिहरू छन् उहाँहरूले चाहिँ नि राम्रा काम गर्दै कुशल काम गर्दै ध्यान भावनाहरू गर्दै अरहन्त ज्ञान प्राप्त गर्ने जो व्यक्तिहरू छन् उहाँहरूलाई नै श्रमण भनेर भनियो भने त्यही श्रमणहरू मध्ये अथवा यो यो समाजमा हाम्रो यो समाजमा सबैभन्दा श्रेष्ठ व्यक्ति भनेर भनेको नै क्षत्रियहरू हुन् ती क्षत्रियहरू यो समाजमा जति पनि जातहरू छन् त्यो जातहरू मध्ये श्रेष्ठ जात भनेको नै क्षत्रिय जात हो त्यसै गरी यो देव मनुष्यले भरिएको यो संसारमा सबैभन्दा अग्र सबैभन्दा श्रेष्ठ व्यक्ति भनेको नै तथागत सम्यक सम्बुद्ध हो भनेर चाहिँ नि
भगवान बुद्धले वासेठ र भारद्वाज दुईजनालाई खत्यो सेठो जने तस्मिं ये गोत्ते पटिसारिनो विज्जा चरण सम्पन्नो सो सेठो देव मानुसोती भनेर भगवान बुद्धले यो सबै कुराहरू आवसर ब्रह्मलोकबाट आएका सत्व प्राणीहरूको बिस्तारै दिव्य सम्पत्ति हट्दै गएको बिग्रिँदै गएको विनाश गर्दै विनाश हुँदै गएको र यो समाजमा धेरैभन्दा धेरै पाप अकुशलहरू वृद्धि हुँदै गएको र वृद्धि त्यो पाप अकुशलहरू वृद्धि हुँदै गएको र क्रममा कोही न कोही व्यक्तिहरू थिए कि पापको पाप धर्महरू धेरै भयो त्यसैले हामीले राम्रो काम सुचरित्र काम गर्नुपर्छ भनेर सोचेका श्रमणहरू आएर भगवान बुद्धकोमा आएर भगवान बुद्ध जस्ता व्यक्ति बोधिसत्व व्यक्ति आएर बुद्धत्व ज्ञान प्राप्त गरेर बुद्धत्व ज्ञान प्राप्त गरेका उहाँ नै यो संसारमा सबैभन्दा अग्र सबैभन्दा श्रेष्ठ व्यक्ति हो भनेर जुन भगवान बुद्धले वा श्रेष्ठ र भारद्वाजलाई यो धर्म देशना गर्नुहुन्छ त्यो अवस्थामा वा श्रेष्ठ र भारद्वाज दुवैजना अरहन्त ज्ञान प्राप्त गर्नुहुन्छ यति नै हो यो अगण्य सूत्रमा रहेको नै के हो त भन्दाखेरि अघि गुरुमाले त भन्नुभएको थियो यो अगण्य सूत्रमा लोकोत्पत्तिको बारे कथा हो भनेर हो अगण्य सूत्रमा लोकोत्पत्तिको कथा पनि हो तर अगण्य अर्थ सबैभन्दा अग्रको चिज सबैभन्दा पहिला के भएको थियो सबैभन्दा अग्र सबैभन्दा श्रेष्ठ त्यो नै हो अब तथागत सम्यक सम्बुद्ध हो भन्ने यी कुराहरू चाहिँ नि अगण्य सूत्रमा रहेको छ तपाईँहरूले पनि यदि कोही व्यक्तिले चाहिँ नि यो अगण्य सूत्र अझ पनि राम्ररी बुझ्न चाहनुहुन्छ भने यसरी नै दिग निकायको पाटिक वग्ग भन्ने वर्गमा चौथो सूत्र हो यो अगण्य सूत्र तपाईँहरूले पनि यो अगण्य सूत्र लाई चाहिँ नि अध्ययन गर्न सक्नुहुनेछ भन्दै आजको मेरो धर्मदेशना यहीँ टुङ्ग्याएँ तपाईँहरू सबैजनाले आनन्दले सुनिरहनुभएका तपाईँहरू सबैजनालाई पनि मङ्गल होस् भन्ने कामना गर्दै भवतु सब मङ्गलम्।